বাহ, वेलकम ब्याक है त केटा हो। आज फेरि आइपुगेको छु मेरो नयाँ ब्लग लिएर, होइन? सबैलाई नमस्ते, हेलो, स्वागत छ सबैलाई मेरो वर्ल्डमा, मेरो इसब डिएच अफिसियल वर्ल्डमा, होइन? अनि यो भिडियो चाहिँ सकेसम्म छिटै ल्याउने म ट्राई गर्छु, होइन? तर अलिकति ढिलो हुनसक्छ है त केटा हो। अनि आज चाहिँ म जान लागेको लालबन्दी, बिरगन्जबाट लालबन्दी जान लागेको हो, होइन? अब बाटोमा के पर्छ, होइन, त्यो म भिडियोमा क्याप्चर गरेर हजुरहरूलाई देखाउँछु। अनि गएपछि अब एउटा दाइले पनि मलाई भन्नुभएको त थियो, तिमी बिहान जाऊ, राम्रो राम्रो घामको घामहरू पनि भर्खर निस्किरहेको बेलामा कस्तो दामी सिनहरू आउँछ भन्नुभयो थियो, अब जाउँ हेरौँ। त्यही भएर म बिहानै निस्केको आज। अब राम्रो राम्रो सिनहरू आयो भने त भिडियोमा जसरी पनि ल्याइ नै हाल्छु म, होइन? बाटो पनि त्यस्तै खराब थियो, फेरि राम्रो राम्रो सिनहरू ल्याउने ट्राई गर्छु है त गाइस। अब जाँदैछु, होइन? जाँदाखेरि चाहिँ के हुन्छ, होइन, के हुनेछ सबै देखाउने हो। होलीमा मेरो कस्तो रमाइलो हुन्छ त्यो पनि भिडियोमा क्याप्चर गर्ने ट्राई गर्छु म, होइन? अवश्य भिडियोमा रहनुहोस्, होइन, भिडियो इन्जोय गर्नुहोस् है, हेर्नु है त। अब ल गाइस, कस्तो चिसो के, कस्तो चिसो भने के हुर्सु, हेर्नु न सूर्य पनि, हेर्नु न कस्तो दामी भएको के, होइन? बंदरिया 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 बंदर बंदर वाला त उडाइदिएछ, होइन? रड लिएर मान्छे पनि मरे जस्तो, ऊ त रडै आएछ बाहिर, होइन? स्कार्पियोलाई त कहाँ उडाइदिएछ त, हामी घुमिरहेको छौँ, होइन गाइस? अनि अगाडि भिडियोमा जे जे आउँछ म सब हालेर तपाईँलाई देखाउँछु, होइन? रमाइलो हुन्छ, साथै आज होली स्पेसल पनि हाम्रो कार्यक्रम रहेको छ। आज हाम्रो होली स्पेसल छ, आज होली रहेको छ, तराई पहाड मध्ये सबै ठाउँमा होली एकदम रमाइलो नै भयो, खतरा खतरा हुन्छ, खतरा हुन्छ, सबैले मनाउनु। आज अरू पनि भिडियोहरू हुन्छ, होइन? धेरै आशा गरेको छ। गाइस,
माउन्टेन ड्यू डर के आगे जिते. ओके गाइज, आज चाहिँ भिडियो म बनाइरहेको छु होइन, हाम्रो होली हेर्न सक्नुहुन्छ हजुरहरू. आज चाहिँ हामी कहाँ गएर छौँ, हामी पत्थरकोट गइरहेको छौँ होइन. यात्रा राम्रै हुनेछ, भिडियोमा रहनुहोस् इन्ट्रेस्टिङ भिडियोहरूको लागि. मिहिनेत गरेर बनाएको बोलेको कसरी यो पछाडिको हो त हेर्दै एकचोटि फेरि. अहिले त ठिक छ है ए गाइस, थाहा छ अहिले हाम्रो वान मिस गेम फिनिस छ यहाँ, थाहा छ होइन. त्यो छेउबाट त्यहाँ गयो नि गेम फिनिस हो. यहाँ हेर त ल, यहाँबाट त हामी जाँदैन जस्तो लाग्यो. त्यही त हिँड्दै जाँदा फेरि ढिलो हुन्छ त. गाइज यहाँ हेर्नुहोस्, यहाँ देखाउनुहोस्, यहाँ हेर्नुहोस् कस्तो दामी दामी मन्दिर छ होइन. यहाँ पनि तल पनि देखाउनु, यहाँ कस्तो खतरा बिल्डिङको छ है. यहाँ म जाँदैछु होइन, यो चाहिँ हाम्रो कुन मन्दिर भन्दाखेरि नि पत्थरकोटको मन्दिर हो होइन. खासमा म चाहिँ मेरो दिमाग अलिकति जो छ कि साइको छु म होइन, बिर्सिन्छु म यहाँ नआएको थिएँ होइन. यहाँ पहिला यो थिएन, यो के हो यो है. यहाँ पुरै मस्तो पानी झर्ना झर्छ. यता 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 देख्नु, यो चाहिँ हाम्रो खतरा मन्दिर हो. म यो सबै छ नि, यो सबै यो आफै उत्पत्ति भएको हो. यो मान्छेले ल्याएर गरे होइन, यो त्रिशुलहरू मात्रै ल्याएको. यो ढुङ्गाको यो आकृतिहरू, यो गाईको छ होइन, यो सबै आफै उत्पत्ति भएको हो. घन्टीहरू चाहिँ हामीले आएर आफ्नो मन्नत भनौँ या इच्छाहरू के हुन्छ होइन, त्यो पुरा हुनको लागि हामीले यहाँ ढुङ्गा के अरे यो के भन्छ यसलाई घन्टी चढाउने गर्छौँ. यहाँ चाहिँ गाइज मेरो पनि घन्टी छ होइन, मेरो घन्टीको कुनै आइडेन्टी नहौ मलाई थाहा छैन गाइज. हो अल राइट गाइज, आज चाहिँ हामी जाँदैछौँ होइन. अरू यहाँ देखाउनु, यहाँ देखाउनु यहाँ हाम्रो चिप्लो चाहिँ पानी खाना पनि सकिन्छ गाइज. एकदम प्योर, 100% प्योर. अब हामी जाँदैछौँ यता हेर्नुहोस् यता कस्तो खतरा छ ठाउँ. ओके गाइज, अब चाहिँ यति होइन, अब राति पनि भइसक्यो, घाम पनि भइसक्यो होइन. हामी चाहिँ जान्छौँ, भिडियोहरू बनेको छ, भिडियोहरू पनि हेर्नु. मैले बोलेर पनि बताइदिएको छु नर्मल होइन, एकदम जति सकिन्छ त्यतिसम्म गरे. बाटो एकदम खराब छ, त्यही भएर हामी चाहिँ अलिकति छिटै जाने प्रयास गर्दैछौँ होइन. ल है, मैले बोल्ने कुराहरू चाहिँ यति हो है गाइस. अहिलेलाई चाहिँ फेरि पनि आयो भने फेरि पनि बनाउँछु, टेन्सन. बिग्रेको भनेको भिडियो चाहिँ त्यही हो होइन, यही पुलको थियो. यो पुलको भिडियो चाहिँ बिग्रेको हो होइन. दामी छ लाइफ, दामी छ है गाइस, दामी. अगाडि गाइस यहाँ आउनुभयो चाहिँ यो पुलमा जसरी पनि हिँड्नु होइन, एकदम मजा आउँछ. भाइब्रेसन छ पुरै, लाग्छ करेन्ट आएछ जस्तो लाग्छ मलाई चाहिँ होइन. बहिनीलाई अघिको चोटिमा चाहिँ बहिनी बस्न मानेको थिइनँ, तर अब चाहिँ बस्न मानेको. अघि मैले हाँगेको देखेर रमाइलो लाग्यो त्यसलाई पनि, त्यही भएर. ओ राइट, अब चाहिँ सिधै ओह्रालोमा उत्रिनुपर्छ. ओ माई गड, कस्तो थाहा छैन होइन गाइज. जहाँसम्म बन्छ भिडियो होइन, टेन्सन नलिनुहोस्. अर्कोचोटि अवश्य पनि म लिएर आउँदैछु भिडियो. हेर्न सक्नुहुन्छ नजारा, हाम्रो दृश्य हेर्न सक्नुहुन्छ. यस्तो बवाल भिडियो कसले ल्याउँछ त यार. Turn us to thousands.